निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। त्यस्तै मतदान केन्द्र रहेको विद्यालयमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टी बीच पार्टी एकीकरण भएको छ। पार्टी एकीकरण कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै पार्टीमा रहनुभन्दा एक ठाउँमा संगठित भएर समाज परिवर्तनमा योगदान गर्न सकिने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले जो जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको काङ्ग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि काङ्ग्रेस पार्टीलाई मत दिनुपर्ने बताउनुभयो। उहाँले पार्टीलाई व्यवस्थित बनाउनका लागि आफूहरू लागिरहेको पनि बताउनुभयो। रुसले ग्यास र व्यापारलाई हतियारको रूपमा प्रयोग गरेको युरोपेली युनियनले आरोप लगाएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले रुसले ग्यास आपूर्ति रोकेर युक्रेन विरुद्धको युद्धमा दबाव सृजना गर्न प्रयोग गरिरहेको आरोप लगाउनु भएको छ। रुसले बुधबार पोल्यान्ड र बुल्गेरियालाई ग्यास आपूर्ति बन्द गरेको थियो। 24 खुला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने भएको छ। प्रतियोगिता सादो बाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुने आयोजकले बताएको छ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीले सहभागिता जनाउने संघले जनाएको छ।